कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। पछिल्लो समय व्यावसायिक ओखर खेती पनि फस्टाउने क्रममा रहेको छ। ओखर खेती नेपालमा सम्भावना भएको छ र ओखरका धेरै फाइदाहरू रहेका छन्। ओखर एकदमै ठूलो रुख हुने रुख हो। यसको रुख धेरै बलियो हुन्छ। यस रुखको सरदरायु 200 वर्ष हुन्छ। ओखरको एक वयस्क रुखले 100 देखि 200 केजीसम्म फल दिन्छ। ओखर दुई प्रजातिको हुन्छ। प्राय नेपालमा हाडे ओखर वनजंगलमा पाइन्छ। ओखरको दाँते प्रजातिको ओखर चाहिँ राम्रो हुन्छ। यसको बाहिरी भाग नरम हुने हुँदा दाँतले नै फुटाएर पनि खान सकिन्छ। नेपालमा ओखरको खेती समुद्री सतहबाट 900 मिटर देखि 3500 मिटरसम्म गर्न सकिन्छ। ओखरको रुख ठूलो हुने हुँदा यसलाई 7-7 मिटरको फरकमा लगाउनु पर्छ। यो बिरुवा एक रोपनीमा 15 देखि 20 वटासम्म लगाउन सकिन्छ। ओखरले 5-6 वर्षबाट फल दिन सुरु गर्छ। 2 फिटको खाडल खनेर मल र माटोको मिश्रण राख्ने, त्यसपछि नयाँ पालुवा आउन अघिको बिरुवा रोप्ने। हिउँदको समयमा पानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भने हिउँदमा पनि राम्रोसँग यसलाई लगाउन सकिन्छ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह चाहिँ गर्नु पर्दैन। यस्ता छन् ओखरका फाइदाहरू। मधुमेहका बिरामीहरूको लागि ओखरले धेरै फाइदा गरे चिकित्सकहरू बताउँछन्। त्यसैले मधुमेहका बिरामीका लागि ओखर फाइदाजनक हुन्छ। ओखरमा पर्याप्त मात्रामा क्याल्सियम हुन्छ, जसले हड्डी बलियो बनाउन आवश्यक पोषक तत्व पनि प्रदान गर्छ। एक दिनमा 4-5 वटा ओखरको सेवन गर्नाले मुटुलाई स्वस्थ राख्नुका साथै शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। ओखरको सेवनले मानसिक समस्या कम गर्नुका साथै तनावबाट पनि मुक्ति मिल्छ। ओखरको नियमित सेवन गर्नाले मस्तिष्कलाई समेत स्वस्थ बनाइराख्न सकिन्छ। ओखरमा पर्याप्त मात्रामा फाइबर हुन्छ, जसले पाचन प्रक्रियालाई मजबुत बनाउँछ। यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्छ। ओखर खाँदा मृगौलामा पत्थरी हुने सम्भावना पनि निकै कम हुन्छ। ओखरमा भिटामिन ई हुन्छ, जसले छाला सम्बन्धी समस्याबाट मुक्ति दिलाउँछ। यसले छालालाई सुन्दर र स्वस्थ राख्नमा समेत मद्दत गर्छ। ओखरमा पोलिफेनोलिक कम्पाउन्ड र फाइटोकेमिकल्स पाइन्छ, जसले शरीर दुख्ने, पोल्ने, जोर्नीमा जलन हुने आदि समस्याबाट राहत दिन्छ। ओखर विभिन्न भिटामिनको स्रोत पनि हो। ओखरमा शरीरलाई चाहिने भिटामिन ई, भिटामिन बी, भिटामिन बी6 जस्ता आवश्यक तत्त्वहरू पाइन्छ, जसले अनिद्राको समस्या भएकाहरूलाई पनि ओखर रामबाण मानिन्छ। सुत्नु अघि भिजाएको ओखर खानाले मिठो निद्रा लाग्छ, अथवा खानासँगै सलादमा ओखर छरेर पनि खान सकिन्छ। ओखरमा पाइने मेलाटोनिक नामक तत्त्वले निद्रा लगाउने गर्छ। सँगसँगै हामीले रुकुम पश्चिममा ओखर खेती गरेका एकजना किसानको अनुभवलाई पनि सार्दैछौँ। 8 बिस्कुट नगरपालिका 8 रुकुम पश्चिमका 65 वर्ष लालवीर चदराले केही दशक अगाडि खेती लगाउन छाडेको जग्गामा 1 वर्ष यता ओखर खेती गरिरहेका छन्। ओखरका बिरुवा मौलाएपछि उनको बारी बराबर भएको छ भने जीविकोपार्जन सहज हुने पनि आशा पलाएको छ। 10 नम्बर वडाका शिवबहादुर साईको कान्लामा पनि 100 बोट ओखर हुर्किरहेका छन्। उनीहरूका बारी र कान्ला मात्र होइन, 8 बिस्कुटका 1 2 3 5 6 8 10 र 12 नम्बर वडाका ओखरमय भएका छन्। अन्य 6 वडामा पनि परीक्षणका लागि ओखर खेती गरिएको छ। नगरपालिकाले टर्कीबाट ल्याएका चार्लर र फर्नर जातका ओखरका बिरुवाहरू किसानलाई वितरण गरेपछि व्यावसायिक कृषिको लहर चलेको छ। रोपेको 2 महिनामै ओखरका बोट मौलाएपछि किसान फौसिएका छन्। लगाएको 2 महिना नपुग्दै फल्न थाल्यो। चदराले भने त्यतिकै खेर गइरहेको जग्गामा लगाएको ओखरले आम्दानी दिनेमा हामी ढुक्क छौँ। आफ्नो जसोतसो समय बारीमै बित्न थालेको छ। उनको नगरपालिकाले प्रति गोटा 370 रुपैयाँमा बिरुवा खरिद गरी किसानलाई 50 रुपैयाँमा वितरण गरेको थियो। टर्कीबाट 44000 बिरुवा ल्याएर किसानलाई वितरण गरिएको 10 नम्बर वडाका वडा अध्यक्ष गंगाराम चनाराले बताए। उनका अनुसार टर्कीमै 2 वर्ष गुजारेका बिरुवा लगाउने बित्तिकै फलाउन र फल्न थालेका छन्। 2 वर्षभित्र नगरका सबै खाली जग्गाहरू ओखरमय बनाउने हाम्रो योजना छ। उनले भने किसानले प्रति रोपनी 13 बिरुवाका दरले ओखर लगाएका छन्। 10 नम्बर वडामा 1 वर्षमा 12000 बोट ओखर लगाइएको पनि उनले जानकारी दिए। 8 बिस्कुटलाई ओखर जोनका रूपमा विकास गर्न र किसानलाई व्यावसायिक बनाउन बिरुवा अनुदानमा वितरण गरिएको नगर प्रमुख गोर्खबहादुर केसीले बताए। यसलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। उनले भने कृषि मार्फत सबै ओडामा समृद्धि ल्याउने हाम्रो योजना छ। नगरपालिकाले यसअघि 14 वटै ओडामा करिब 50000 किबिका बिरुवा वितरण गरेको थियो। सबै ओडामा लगाइएका किबिका बिरुवा अहिले हुर्किरहेका छन्। बजारमा किबी र ओखरको माग उच्च रहेकाले किसान यसप्रति आकर्षित रहेका छन्।